बजेट वितरणमुखी भएको भन्ने आरोपको अर्थमन्त्री शर्माद्वारा खण्डन। 7% आर्थिक वृद्धि हासिल हुने दाबी। वित्तीय अनुशासन कायम गर्न अनावश्यक आयोजनाहरूको कटौती। एमाले सांसदहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। बैठक सञ्चालन गर्ने सम्बन्धमा सभामुख सापकोटाद्वारा सर्वदलीय बैठक आह्वान। र बजेट अध्यादेशको प्रतिस्थापन विधेयकलाई शेयर बजारको ग्रिन सिग्नल। नेप्से परिसूचक 71 अङ्कमाथिले बढ्दा 9 अर्ब 44 करोड रुपैयाँको शेयर कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल हुने दावी गर्नु भएको छ। अर्थमन्त्री शर्माले अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक सार्वजनिक गर्नुभएको पर्सिपल्ट मन्त्रालयमा पत्रकार सम्मेलन गरी कोरोनाको भ्याक्सिन सहितको आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आर्थिक वृद्धि दरलाई 7% पुर्याउने दावी गर्नुभयो। आर्थिक वृद्धि दरलाई 7% पुर्याउनको लागि मन्त्रालयले विकासका गतिविधिहरूलाई तीव्र बनाउने, करको दायरालाई विस्तार गर्ने, कच्चा पदार्थमा आधारित उद्योग सञ्चालन गर्नका लागि छुट दिने काम मन्त्रालयले गर्ने बताउनुभयो। त्यस्तै बजार अनुगमन, परीक्षण, अनुसन्धान गर्ने प्रणालीहरूमा सुधार गर्ने, भुक्तानी प्रणालीमा सरल बनाउने, न्यून बीजीकरणका समस्यालाई समाधान गर्ने लगायतका काम गरी लक्ष्य हासिल गर्ने उहाँले बताउनुभयो। 7% वृद्धि अहिलेको कोरोना महामारीलाई भ्याक्सिन समेतको मद्दतमा भनौँ न, त्यसलाई चलायमान बनाउने उद्देश्यमा आधारित भएर हो। र आर्थिक गतिविधि तीव्र बनाउनुपर्छ भन्ने अन्तर्गत विकासका गतिविधिहरूलाई तीव्र बनाउने, निजी र सरकारी दुवैलाई, करको दायरालाई पनि अलि विस्तार गर्ने, अनि मुद्रास्फीति लाई पनि एउटा उसमा राख्ने। अहिले गवर्नर साहबले भन्नु होला, अब देशमा उत्पादनमूलक कार्य गर्नका लागि, उद्योग सञ्चालन गर्नका लागि, कच्चा पदार्थमा आधारित अझ उद्योगहरू गर्नका लागि छुटहरू दिने, बजार अनुगमन, परीक्षण, अनुसन्धान गर्ने, प्रणालीहरूमा सुधार गर्ने, भुक्तानी प्रक्रियालाई सरल बनाउने। अब भन्सारमा अघि हाम्रो भन्सार गोष्ठी पनि थियो, माल वस्तुहरूको घोषणालाई अझै पारदर्शी बनाउने, यथार्थ मूल्याङ्कन गर्ने, न्यून बीजीकरणका समस्या छन् त्यसलाई समाधान गर्ने, भन्सारमा थप प्रविधिहरूको त्यहाँ प्रविधिहरू ल्याएर त्यसलाई अझै पारदर्शी बनाउने, भेहिकल स्क्यानहरू ल्याउने लगायतका थुप्रै कुराहरू मार्फत हामी गर्न सक्छौँ भन्ने हाम्रो एउटा विश्वास हामीले व्यक्त गरेका छौँ। लाग्छ हामी त्यो विश्वासलाई हामी पुरा गर्छौँ भन्ने मलाई लाग्छ। अर्थमन्त्री शर्माले बजेटमा अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएको दावी गर्दै केही आवश्यक महत्त्वपूर्ण क्षेत्रहरूमा नीतिगत र योजनागत रूपले सुधार गर्ने काम गरेको पनि बताउनु भएको छ। उहाँले वित्तीय अनुशासन कायम गर्न बजेटलाई घटाएर राजस्वलाई वृद्धि गरेको बताउनुभयो। यस्तै उहाँले नामका मात्र योजनाका रूपमा रहेको फेन्टम प्रोजेक्टहरू, स्रोत सुनिश्चितता नभएका आयोजनाहरू, सहमति नभएका योजनाहरू र सम्झौता नै नभएका वैदेशिक सहयोग पनि हटाएको बताउनुभयो। यसबाहेक ऋणको अंश थोरै घटाउनुका साथै र पुँजीगत खर्च बढाउने योजना बनाएको समेत बताउनुभयो। पूर्व सरकारले अघि बढाएको 1400 सडक कार्यक्रम अनावश्यक भएकोले रोकिएको समेत पुष्टि पार्नुभयो। नाम मात्रका योजनाहरू जसको कुनै अर्थ छैन, नाम मात्रका योजनाहरू
फ्यान्टम प्रोजेक्ट भनेर हामी त्यसलाई परिभाषा गरेका छौँ। ती योजनाहरूलाई अनावश्यक हाम्रो ब्युरोक्रेसीका प्राविधिक साथीहरूलाई पनि ठुलो टेन्सन, जनताले पनि प्रतिफल नपाउने, परिणाम पनि केही नहुने खालका योजनाहरूलाई राख्ने समावेश गर्ने जो परिपाटी छ त्यसलाई यहाँबाट तोड्न सुरु गर्नुपर्छ भनेर हामीले त्यसलाई स्थगित गरेका छौँ र औचित्यताको आधारमा खारिज वा तल हस्तान्तरण गर्ने भन्ने हाम्रो निर्णय रहेको छ। यहाँहरूलाई थाहा भइसकेको छ। स्रोत सुनिश्चितता बिनाको बजेट बनाउने जो प्रचलन अर्थ मन्त्रालयमा रहेको पाइयो त्यसो हामीले नगर्ने भनेर स्रोत सुनिश्चितता नभएका, सहमति नभएका, सम्झौता नै नभएका वैदेशिक सहयोगहरूको कुरा थियो, त्यो कुरा पनि हामीले हटायौँ। जे सुनिश्चितता भएको त्यसलाई हामीले अगाडि बढाएका छौँ। थोरै भए पनि ऋण घटाएका छौँ र थोरै भए पनि पुँजीगत खर्चलाई बढाउने भन्ने हाम्रो योजनालाई कार्यान्वयन हामीले गरेका छौँ। हामीलाई आशा छ यसलाई हामी आगामी दिनमा अझ बढोत्तरी गर्नेछौँ र ऋण घटाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। हरेक योजनाले प्रतिफल दिनुपर्छ भन्ने मान्यता हामीले राख्यौँ। त्यो प्रतिफलका आधारमा मात्रै हामीले कार्ययोजनाहरू तयार गर्नुपर्छ। बजेट हुने, वितरण हुने, त्यसको प्रतिफल नआउने अवस्था जो थियो त्यसको अन्त्य होस् भन्ने हाम्रो चाहना हो। यस्तै अर्थमन्त्री शर्माले बजेट वितरणमुखी भएको भन्ने आरोपको खण्डन गर्दै आफूले राज्यको दायित्व पूरा गर्दै दीर्घरोगी तथा राजनीतिक आन्दोलनका योद्धाहरूलाई सहयोग गर्न मात्र खोजेको समेत बताउनु भएको छ। उहाँले विपन्न 5 लाख घर परिवारलाई दशैं अघि 10,000 वितरण गर्न लागेको बताउँदै कस्ता परिवारलाई दिने भन्ने बारेमा मापदण्ड तयार पारी वितरण गरिने जानकारी दिनुभयो। यसैगरी 200 मेगावाट भन्दा ठूला जलाशय र अर्ध जलाशय युक्त आयोजनालाई कर छुट दिएर विदेशी लगानी आकर्षित गर्न खोजेको पनि मन्त्री शर्माले बताउनुभयो। शुक्रबार प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूको नाराबाजीका बीच बजेट अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले संशोधित बजेट पेश गर्नुभएको थियो। अर्थमन्त्री शर्माले केपी ओली नेतृत्व अघिल्लो सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट भन्दा 14 अर्ब 74 करोड रुपैयाँ घटाएर 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको थियो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले ल्याएको बजेटको प्रतिस्थापन विधेयकको चर्को आलोचना गर्नुभएको छ। आइतबार बसेको नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै एमालेका अध्यक्ष एवं संसदीय दलका नेता ओलीले सरकारले बजेटको प्रतिस्थापन विधेयकमा ध्वंसात्मक मनोविज्ञान र प्रवृत्ति हावी भएको आरोप लगाउनु भएको हो। उहाँले बजेट जनतालाई राहत तथा सहुलियत दिने कुरामा उदासीन भएको भन्दै यसको कार्यान्वयन गर्दा भ्रष्टाचार बाहेक केही पनि नपाउने ठोकुवा समेत गर्नुभयो। उहाँले कार्यकर्तालाई दशैं भत्ता वितरण गर्ने उद्देश्यले सरकारले बजेटको प्रतिस्थापन विधेयक ल्याएको टिप्पणी पनि गर्नुभयो। यस्तै उहाँले पूर्वाधार सम्बन्धी अघिल्लो सरकारले ल्याएका विकास आयोजनाहरू कटौती गर्नु र खारेजी भएको प्रति आपत्ति समेत जनाउनुभयो। यसमा ध्वंसात्मक मनोविज्ञान, चिन्तन र प्रवृत्ति यसमा प्रकट भएको छ। विकास आयोजनाहरू कटौती गरिएको छ, अघि नै राखिसक्नु छ। विकास आयोजना कटौती गरिएको छ। पूर्वाधार विकास सम्बन्धी यसको रुचि छैन, यसले कटौती गरेको छ। आयोजना नै कटौती गरिदिएको छ, खारिजी गरिदिएको छ। कतिपय विकास सम्बन्धी कुरा, जनतालाई पुर्याउने राहत सहुलियतका सम्बन्धमा उदासीन छ। यसले नकली र यो यदि कार्यान्वयन गर्न खोज्यो भने यो भ्रष्टता बाहेक कहीँ हुँदैन। 5 लाख मान्छेलाई 10,000 का दरले वितरण गर्ने के आधार, कुन मापदण्ड, कसलाई? यसले सत्ताधारी गठबन्धनभित्र पनि समस्या पैदा गर्नेछ, त्यसभित्र पनि समस्या पैदा गर्छ। यदि अब सत्ता गठबन्धन जसरी पनि टिकाउनुपर्छ भन्ने कुरा मात्रै नीति हो यस सरकारको भने त जसरी पनि टिकाउनका लागि ठिकै होला, नत्र भने यो
बिल्कुलै ठिक छैन, यसको मनसाय ठिक छैन, यसको कार्यान्वयन पनि हुन सक्छ। कार्यान्वयन गर्न खोजियो भने स्वेच्छाचारी कार्यान्वयन हुनेछ। यस्तै एमालेका अध्यक्ष ओलीले संसदीय मर्यादा विपरीतका गतिविधि बन्द गर्न पार्टीका सांसदहरूलाई कडा निर्देशन दिनुभएको छ। उहाँले बेल घेराउ गर्दा तोकिएको नारा मात्रै लगाएर संसदीय मर्यादाको ख्याल गर्न पार्टीका सांसदहरूलाई सचेत समेत गराउनुभयो। एमालेका सांसदहरूले आफ्नो दल फुटाउन भूमिका खेलेको भन्दै प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध चर्का नाराबाजी लगाउने क्रममा माइक तान्ने र सभामुखलाई हिर्काउने लगायतका हरकत गरेका थिए। त्यसप्रति सचेत गराउँदै उहाँले त्यसो नगर्न पार्टीका सांसदहरूलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभाको आइतबारको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदहरूको अवरोधका कारण कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। आइतबारको पहिलो बैठकमा एमाले सांसदहरूले नाराबाजी गरेपछि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गर्नुभएको थियो। तर बैठक सञ्चालनमा सहमति जुट्न नसकेपछि त्यसपछि सुरु भएको दोस्रो बैठक पनि एमालेका सांसदहरूको नाराबाजी र रेस्टम घेराउका कारण अघि बढ्न सकेन। बैठक लगातार अवरुद्ध भएपछि सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक मर्यादा कायम गर्न पटक पटक नाराबाजी गर्ने सांसदहरूलाई आग्रह गर्नुभएको थियो। तर एमाले सांसदहरूको नाराबाजी जारी रह्यो। मान्य सदस्यहरू, यो संसदीय मर्यादा कायम गर्ने दायित्व हामी सबैको हो। सभामुखले संविधान नियम कानुन अनुसार पहल कदमी लिने कुरामा म सधैँ प्रतिबद्ध छु र यसको मर्यादा कायम गर्ने कुरा हामी सबैको दायित्व हो। त्यतातिर पनि मनन गर्न म विशेष आग्रह गर्दछु। एमाले सांसदहरूले 3 दिनदेखि लगातार प्रतिनिधि सभाको बैठकमा विरोध र नाराबाजी गर्दै आएका छन्। शुक्रबार भने एमाले सांसदहरूको विरोध र होहल्ला बीच सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश गरे पनि आज भने बैठक सञ्चालन नै नभई स्थगित गरिएको हो। अर्को बैठक भदौ 29 गते मंगलबार दिनको 1 बजे बस्ने गरी स्थगित गरिएको छ। यसैबीच सभामुख सापकोटाले भोलि दिउँसो बजेट संसद सञ्चालनको विषयमा संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका संसदीय दलका नेताहरूसँग छलफल गर्न सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक सुचारू गराउने जिम्मेवारी प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेको भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेले सभामुख अग्निप्रसाद सापकोटा आफ्नो पार्टी फुटाउने षड्यन्त्रमा प्रत्यक्ष संलग्न भएको भन्दै आइतबारको प्रतिनिधि सभा बैठक पनि चल्न दिएन। संसद बैठक लगातार अवरुद्ध भइरहेका बेला प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै संसद बैठक सुचारू कहिले हुन्छ भन्ने कुरा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीलाई सोध्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? एमालेले माधव कुमार नेपाल सहित 14 जना आफ्नो पार्टीले निष्कासन गरेका सांसदलाई संसद बैठकमा भाग लिन लगाएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान लिँदै आएको छ। संसद सञ्चालन, मन्त्रीमण्डल विस्तार लगायतका विषयमा सत्ता साझेदार दलहरूबीच छलफल भएको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाचारमा बसेको बैठकमा संसद सञ्चालनमा सत्ता साझेदारको रणनीति, मन्त्री परिषद विस्तार तथा सरकारको काम कारबाहीलाई अझ प्रभावकारी बनाउने विषयमा छलफल भएको हो। सरकार गठनको 2 महिना पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको तीव्र आलोचना भइरहेको छ भने प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच संघीय संसदको दुवै सदनको बैठक लगातार अवरुद्ध हुँदै आएको छ। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति देउवा सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी हुनुहुन्थ्यो।
संसदमा राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक लैजाने भन्ने बारेमा पनि गठबन्धनबीच छलफल भएको जनाइएको छ। विज्ञहरूले पर्यटन व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। पर्यटन क्षेत्रमा आबद्ध सङ्घ सङ्गठन तथा यस क्षेत्रका विज्ञहरूले पर्यटन व्यवसाय पूर्ण रूपमा सञ्चालन हुने गरी आवश्यक वातावरण बनाउन सरकारसँग माग गरेका हुन्। आइतबार काठमाडौँमा पत्रकारसँग भेटघाट कार्यक्रममा बोल्दै नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स, नाटा होटल एसोसिएसन नेपाल हान र नेपाल पर्यटन बोर्ड एनटिभीले संयुक्त रूपमा नेपालमा पर्यटन व्यवसाय पूर्ण रूपमा खुल्ला गर्न सरकारसँग आग्रह गरेका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले नेपालमा पर्यटन व्यवसायीहरूको मागलाई सम्बोधन गर्दै सरकारले भ्याक्सिनेटेड पर्यटकको भिजा अन अराइभलको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटन प्रवर्धन, विकास र सहज रूपमा सञ्चालन गर्नको लागि सरकारले पर्यटन सम्बन्धी निर्णय लिने हरेक बैठकमा निजी क्षेत्रका व्यवसायीहरूलाई पनि समेट्नु पर्ने बताउनुभयो। जुन चिजको ड्राफ्ट पर्यटन बोर्डले गर्यो, हामीले सिसिएमसीलाई पठायौँ। त्यो ड्राफ्टमा 20वटा मिटिङ बसियो, तर पनि 20वटा मिटिङमा 30 जना बसे, 3 दुना 60 जनाले भत्ता पनि खायो होला र तर पनि त्यो पास हुँदैन। जुन कुराको ड्राफ्ट यहाँ चाहिँ 4 घण्टाभित्र 3-4 घण्टाभित्र हामीले गरेर पठाएको थियौँ, त्यसमा हार्डली एउटा मिटिङ चाहिएको थियो। एउटै कुरामा दिनदिनै बसिया छ, कुरा गरेको छ, निचोडै ननिकालिदिने छ, त्यसले कहिले पार लाग्ने। तर मैले देखिरहेको समस्या के हो भने प्राइभेट सेक्टरको व्यक्तिले त्यहाँ त्यो एउटा डिसिजन मेकिङ बडीमा हुनुपर्छ जसलाई पेन छ। म पनि तपाईँहरूको पेन अलि किन बुझ्छु, मेरो पनि केही लगानी यो इन्डस्ट्रीमा छ, त्यो मैले व्यक्त नगरौँला, तर मलाई पनि त्यसको चाहिँ पीडा मैले भोगेको छु जुन तपाईँले। त्यो भएर खुल्नुपर्छ भन्नेमा अब यसो गरौँ, मलाई लाग्छ यसको 3टा छ। एउटा आजको तपाईँहरूको मेन एजेन्डामा म पनि लागेको त्यही हो, एउटा चाहिँ खुल्नु पऱ्यो, एटलिस्ट हामीले वातावरण गर्नु पऱ्यो। त्यसमा नि मेजर 2टा हो, अन अराइभल भिजा दिउँ, दोस्रो क्वारेन्टाइनलाई के अरे भ्याक्सिनेटेडलाई क्वारेन्टाइन नगरौँ, मेजर यही नै हो। कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाईले सिसिएमसीले व्यवसायीलाई हाउगुजी बनाएको बताउनुभयो। उहाँले विभिन्न स्वार्थले गर्दा पर्यटन व्यवसायीहरू मारमा परिरहेको आरोप लगाउँदै अब पनि पर्यटन व्यवसाय चल्न नदिए सडक र सिंहदरबार घेर्ने चेतावनी समेत दिनुभयो। अहिलेको अवस्थामा यो सिसिएमसी भन्ने चाहिँ नि एउटा अब त्यो जन्तु हो कि संस्था हो कि त्यो निकाय हो कि के हो, त्यो एक किसिमको चाहिँ नि हामीलाई व्यवसायीलाई हाउगुजी बनाएको छ। हाउगुजी नै हो त्यो हाउगुजीभित्र पस्ने मान्छेहरूको विभिन्न स्वार्थ, पर्यटक आएदेखि रोग बढेदेखि हामीलाई के अरे रोग सर्ला भन्ने एउटा उहाँहरूलाई डर होला। तर यदि पर्यटकले एउटा भ्याक्सिनेटेड पर्यटकले चाहिँ नि रोग सार्छ, कोभिड सार्छ भनेदेखि त्यो गाई जात्राको दिनमा चाहिँ नि के अरे त्यत्रा मान्छे जमात हुँदाखेरिमा चाहिँ नि इभन त्यहाँ मास्कसम्म छैन, उनीहरूले मास्क पनि लगाएको छैन। र अर्को चाहिँ नि हामीले यो भन्नै पर्ने कुरा चाहिँ के भने पोलिटिकल पार्टीका चाहिँ नि र्याली, झगडा, सडक आन्दोलन दुनियाँ गर्दाखेरिमा चाहिँ कोभिड नसर्ने। तपाईँ हामी आफै एजुकेटेड छौँ, हामी हेल्थ प्रोटोकल फलो गरेर चाहिँ सर्भिस दिन्छौँ, हेल्थ प्रोटोकल गरेर चाहिँ ट्राभल गर्न आउँछु भन्ने पर्यटकलाई नेपाल आउन बन्देज लगाउने। सडक आन्दोलनको लागि पनि तयार हुनु पर्यो र सिंहदरबार घेर्न पनि तयार हुनु पर्यो, कुनै पनि मन्त्रालय घेर्न जान सक्छ भने तयार हुनु पर्यो। यस्तै होटल एसोसिएसन नेपाल हानकी अध्यक्ष सृजना राणाले पर्यटन व्यवसायीहरूको बाँच्ने आधार भनेकै पर्यटक भएकोले सरकारले यसलाई चासोका साथ पूर्ण रूपमा व्यवसाय सञ्चालन गर्न दिनुपर्ने र भ्याक्सिनेटेड पर्यटकलाई अन अराइभल भिजाको व्यवस्था गर्नुपर्ने बताउनुभयो। यस सिचुएसनले गर्दाखेरि आफ्नो ज्यान जोगाउनु महत्त्वपूर्ण हुन्छ र मुलुकले अहिले गरेको योजनाबाट नेपाल त्यस्तो किसिमको धेरै ज्यानहरू गयो, तर पनि त्यसको व्यवस्थापन त्यस्तो नराम्रो भन्न सकिँदैन हैन। तर के भने अर्थतन्त्र पनि उत्तिकै जरुरी छ। हामी नेपालमा 80% पिपल आर डिपेन्डेन्ट अन टुरिज्म, सो हाम्रो बाँच्ने आधारै टुरिज्म हो। त्यो चाहिँ नि गभर्मेन्टले बिर्सिन भएन। अरू व्यवसायहरू चलि नै रहेको छ, प्रोडक्सन भयो, इन्डस्ट्री भयो, तर जुन किसिमले पर्यटनमा जति अफेक्ट भएको छ सायद त्यो अरूले त्यतिको महसुस गरेको छैन होला जति हामीले महसुस गरेको छौँ। र गभर्मेन्टले यो बुझ्दिन पर्यो कि इट्स नट ओन्ली अबाउट हेल्थ बट इट्स अल्सो अबाउट
इकोनोमी अनि हाम्रो बाँसी आधार पनि उहाँहरूले सुन्नु पर्यो। यता नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पनि विगत 1.5 वर्षदेखि कोरोनाका कारण बन्द रहेको पर्यटन व्यवसायलाई चलायमान बनाउन पर्यटकहरू भित्र्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारले पूर्ण कोरोना भ्याक्सिन लगाइसकेका र नेपाल आइपुग्दा 96 घण्टा ननागेको PCR नेगेटिभ रिपोर्ट लिएर आउने यात्रीहरूलाई बिना क्वारेन्टाइन र सहज यात्राको वातावरण मिलाइदिनुपर्ने बताउनुभयो। सरकारले ल्याएको बजेट अध्यादेशको प्रतिस्थापन विधेयकलाई शेयर बजारले ग्रीन सिग्नल दिएको छ। बजेट अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक गर्नु भएपछि खुलेको पहिलो दिन आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 71.43 अङ्कले बढेको हो। बिहिबार नेप्से परिसूचक 0.62 अङ्कले घटेको थियो। आज म्युचुअल फन्ड बाहेकका समूहले परिसूचक 2947.42 अङ्कमा उक्लिएका हुन्। म्युचुअल फन्ड समूहको परिसूचक 0.29 अङ्कले घटेकोमा जलविद्युत समूहको परिसूचक 213.5, निर्जीवन बीमा समूहको परिसूचक 424.77, बीमा समूहको परिसूचक 297.71, उत्पादनमूलक समूहको परिसूचक 279.69, विकास बैंक समूहको परिसूचक 273.52, वित्त समूहको परिसूचक 114.97 र लघुवित्त समूहको परिसूचक 113.65 अङ्कले बढेको छ। यस्तै व्यापार समूहको परिसूचक 42, वाणिज्य समूहको परिसूचक 24.2, अन्य समूहको परिसूचक 18.22 र लगानी समूहको परिसूचक पनि 2.35 अङ्कले बढेको छ। नेप्से परिसूचकमा दोहोरो अङ्कको उत्साह छाएको दिन 231 कम्पनीको 1,71,00,000 किता शेयर 9,44 करोड रुपैयाँ बराबरमा कारोबार भएको छ, जसमध्ये अरुण भ्याली जलविद्युतको सर्वाधिक 73,77,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यस्तै 1 दर्जन भन्दा बढी कम्पनीको शेयर मूल्य सर्किट लेभलमा वृद्धि भएका छन्। लामो समयदेखि अस्थिर रहेको बजारले आइतबार भने लगानीकर्तालाई केही राहत दिएको हो। कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले रासायनिक मल हालको अवस्था र कार्यदिशाको बारेमा छलफल गरेको छ। आइतबार सिंहदरबारमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विकास महाशाखा अन्तर्गतको कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले सरकारवाला निकायहरूलाई बोलाएर रासायनिक मल व्यवस्थापन हालको अवस्था र कार्यदिशाको बारेमा छलफल गरेको हो। छलफलमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले रासायनिक मलको कुरा जनतासँग धेरै जोडिएको भएकोले टेक्निकल रूपमा मूल्य निर्धारण गर्न अप्ठ्यारो रहेको बताउनुभयो। रासायनिक मल खरिद बिक्री गर्ने सहजता ल्याउने उहाँले बताउनुभयो। सचिव आचार्यले खरिद ऐन र बोलपत्रले केही असर पारेको भन्ने कुरामाथि उच्च स्तरीय छलफलमा राख्ने बताउनुभयो। उहाँले तेलको जस्तै गरे पनि समस्या रासायनिक मलको समस्या समाधान हुन सक्ने प्रस्ताव राखेको पनि बताउनुभयो। प्राइभेट सेक्टर इङ्गेजमेन्ट एउटा हुनसक्छ भन्ने खालको सुझाव पनि आयो। विगतमा हामीले त्यो प्र्याक्टिस गरेको हौँ होइन। बिचमा त्यसमा जेबी भन्ने खालको कुरा पनि आयो यो प्राइभेट सेक्टर र संस्थानहरूको बिचमा। यो विषयहरूलाई चाहिँ हामीले भनेका भन्दा अरू थप सुझावको रूपमा जुन विषयहरू आयो, एउटा चाहिँ यो ग्रान्टको फर्टिलाइजरहरूको अलि वाइडनिङ गर्ने नम्बरहरू होइन, अथवा के भाषा पनि न्युट्रिसन बेस सब्सिडीको कुराहरू पनि आयो। अनि स्पेसिफिकल्ली अझ हामीले चाहिँ यो अहिलेको हाम्रो खरिद ऐन अनुसार जुन बोलपत्र र यससँग सम्बन्धित विषयहरूले पनि के अप्ठ्यारो पारेको भन्ने कुराहरू मनोजीले धेरै विषयहरू राख्नुभयो। यो हामीलाई चाहिँ महत्त्वपूर्ण नै छ। यसलाई हामी योभन्दा उच्च स्तरीय हुने छलफलमा यो विषयहरूलाई र खास गर्ने भने त अझ हाई पोलिटिकल लेभलमा मैले धेरै नबुझ्दाखेरि पनि यो तेलको जस्तै गऱ्यो भने मात्रै समस्या समाधान हुन्छ कि भन्ने प्रस्ताव पनि गरेको थिएँ मैले। किन मार्केट एकदम फ्लक्चुएटिङ छ, हाम्रो चाहिँ एकदम रिजिड छ, खरिद पनि त्यस्तै छ, बिक्री पनि 73 सालको बिक्री मूल्यमा हामी बिक्री गरिरहेको छौँ होइन। अब यो चाहिँ फेरि अघि एउटा साथीले भन्नुभयो कता कता यो धेरै जनतासँग जोडिएको विषय भएको हुनाले यसलाई टेक्निकल्ली मात्रै यसको मूल्य निर्धारण गर्नु पनि अप्ठ्यारो छ। यसमा पोलिटिकल विषयहरू होइन, आम जनताहरूसँग जोडिएको विषय पनि छ। ठ्याक्कै हामीले प्राविधिक किसिमले मात्रै मूल्य बढाउँछौँ भन्नलाई पनि अलिक कठिन खालकै अवस्था छ। यो सोचौँ होला अब 5% र 1.5%को बारेमा नै धेरै नै छलफलहरू भयो। यसमा थप हामी फेरि अब हामी यो तपाईँको सुझावलाई हामी आन्तरिक रूपमा फेरि मन्त्रालयमा गृह कार्य फेरि गर्छौँ।
छलफलमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका उपसचिव डाक्टर गङ्गा दत्त आचार्यले आवश्यक परिमाणका लागि छुट्याइएको रकमले आधा मात्रै मल खरिद गर्न सकिने भन्दै आवश्यक परिमाणमा मल आपूर्ति हुन नसक्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य अत्याधिक वृद्धि भएकोले मलको अनुदानको लागि छुट्याइएको रकमले आवश्यक परिमाणको आधा मात्रै आउने बताउनुभयो। उहाँले 5,20,000 रासायनिक मल खरिद गर्न करिब 20 अर्ब रुपैयाँ लाग्ने भन्दै नेपाल सरकारले विनियोजन गरेको रकमले आधा परिमाण मात्रै आउने बताउनुभयो। अहिले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य अत्यधिक वृद्धि भएको हुनाले हामीले जति रकम अहिले तत्काल चाहिँ मलको अनुदानको लागि विनियोजन भएको छ त्यो रकमले हामीले भनेको हामीलाई आवश्यक पर्ने परिमाणको आधा जति मात्रै खरिद गर्न सकिने स्थिति छ। हामीले भनिरहेका चाहिँ 5,20,000 मेट्रिक टन मल खरिद गर्न अहिलेको अन्तर्राष्ट्रिय बजार मूल्यलाई आधार लिने हो भने करिब 30 अरब रुपियाँ बजेट आवश्यक पर्ने देखियो। छलफलमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव प्रकाश कुमार सञ्जेलले 12 अर्बको मल खरिद गर्ने योजना मात्रै बनाउन नहुने बताउनुभयो। सरकारले आवश्यक पर्ने टेन्टेटिभ रकमको हिसाबले योजना बनाएर अनुदानको बजेटले भ्याएसम्म तत्काल दिने र बाँकी फरफार गर्ने किसिमले काम अघि बढाइनुपर्ने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट वितरणमुखी भएको भन्ने आरोपको अर्थमन्त्री शर्माद्वारा खण्डन। 7% आर्थिक वृद्धि हासिल हुने दाबी। वित्तीय अनुशासन कायम गर्न अनावश्यक आयोजनाहरूको कटौती। एमाले सांसदहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। बैठक सञ्चालन गर्ने सम्बन्धमा सभामुख सापकोटाद्वारा सर्वदलीय बैठक आह्वान। र बजेट अध्यादेशको प्रतिस्थापन विधेयकलाई शेयर बजारको ग्रिन सिग्नल। नेप्से परिसूचक 71 अङ्कमाथिले बढ्दा 9 अर्ब 44 करोड रुपैयाँको शेयर कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।